You are watching 812 channel. Don't forget to subscribe. खासगरी पृथ्वीनारायण शाहको प्रश्न, एकीकरणको प्रश्न र एकता दिवसको प्रश्न। नोटमा पृथ्वीनारायण शाहको नाम पनि राखे के बिग्रिन्थ्यो र भन्ने कुरा पनि आएको छ। विभिन्न धार्मिक जोडकोडहरू पनि आएका छन्। समग्रमा पृथ्वीनारायण शाहको प्रसंग र एकता दिवसको प्रसंग फेरि एकपल्ट, किनभने 300 जन्म जयन्तीको कुरा पनि परेको छ, पौष 27 गते निकटमा आइराखेको छ। लगातार सामाजिक जीवनहरूले चाहिँ यो महत्त्वलाई अपनाइरहेका छन् र अभिव्यक्ति दिइरहेका छन्। मैले पोहोरको साल लन्डनबाट प्रत्यक्ष जुम प्रसारणमा पनि एउटा विचार दिएको थिएँ। यो पल्ट पनि लन्डनबाट साथीहरूले यो कार्यक्रमको तर्जुमा गरेको छ र ठुलो एउटा पुरस्कारको पनि त्यहाँ घोषणा हुनेवाला छ। र सम्पूर्ण तह तबका चाहिँ यसलाई लिएर संवेदनशील भइरहेको छ र यो विषयलाई प्रमुखताका साथ एउटा राष्ट्रिय बहसको विषय, राष्ट्रिय अपनत्वको विषय, जन्म जयन्तीको विषय, पृथ्वीनारायण शाहको महत्त्वको विषय, यो रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ भन्ने कुरा दिनानुदिन उठेर गइरहेको छ, विस्तारित भएर नै गइरहेको छ। हाम्रो नेपालको कुरा गर्दाखेरि लामो समय हाम्रो बोधनाथजीकै अग्रसरतामा, उहाँकै अभिभावकत्वमा भनौँ न, अब हामीहरूले मात्रै गरेको भए त कुटपिट गरेर यिनीहरूले टाउकै उडाइदिन्थे होला। किनभने मोदनाथ त एउटा हाइटको मान्छे भएको हुनाले उहाँलाई प्रतिगामी भनेर फलानु भनेर टाल्न सक्ने स्थिति थिएन। लामो समयसम्म साथीहरूले अनेक नाममा उहाँलाई अगाडि राखेर यो अभियानलाई हामीले यहाँसम्म ल्याएको। त्यो बिचमा यस्तै मञ्चमा आएर एकता दिवसको कुरा गर्ने, पृथ्वी जयन्ती मनाइनुपर्छ भन्ने सारा कुरा गर्ने मानिसहरू अनेक पटक मन्त्री महामन्त्री भएको पनि विगत छ। तर जब जब उहाँहरू मन्त्री हुनुहुन्छ त्यसपछि यो कुरा चटक्कै बिर्सिनुहुन्छ। मन्त्री भएर जब फेरि सडकमा आउनुहुन्छ फेरि यो कुरा उहाँहरू गरिहाल्नुहुन्छ। त्यसपछि पनि यस्तो स्थिति उत्पन्न भएको भन्ने मलाई लाग्छ। त्यसकारणले पनि यसको वास्तविकताको जग खडा गर्नु सबभन्दा राम्रो हुन्छ। यो एकीकरणको प्रश्न नै के हो, यसलाई कसरी बुझ्ने, के कारणले मान्छेहरू यसलाई लिएर अनेक कोण प्रतिकोणहरू राख्छन्, खास गरी आजको पिँढीले यो कुरा बुझ्नु एकदम जरुरी छ। मिडिया जगतले झन् बुझ्नु जरुरी छ, जसले गर्दाखेरि सही सम्प्रेषण हुन्छ। यो खालि एउटा रियाक्टिभ, एउटा प्रतिक्रियात्मक अथवा हुन्छ नि त्यो खालकोबाट समस्याको समाधान हुँदैन। त्यो खालकोबाट समस्याको समाधान हुन्थ्यो भने त पञ्चायतकै पालामा पनि लामो समयसम्म जोड तोडका साथ यी दिवसहरू मनाइन्थे। अघि हाम्रो विपिनजीले कुरा उठाउनु भयो फागुन 7 गतेको कुरा, त्यो बेला पनि फागुन 7 गते मनाइन्थ्यो, सबै कुराहरू हुन्थे। मुख्य कुरा दिवस मनाइन्छ कि मनाइँदैन भन्ने होइन, मुख्य कुरा जयन्ती मनाइन्छ कि मनाइँदैन, बिदा दिइन्छ कि दिइँदैन भन्ने कुरा होइन जस्तो लाग्छ मलाई। मुख्य कुरा त्यसको मर्म धर्म, त्यसले दिएको सन्देश, त्यसले दिएको योगदान, त्यो भूमिमा हामी उभिरहँदाखेरि हामीलाई हुने गौरव, त्यसले हामीलाई दिएको सङ्कोच, त्यो कुरा चाहिँ प्रमुख हुन जान्छ। त्यो कुरालाई हामीले प्राथमिकताका साथ जनमानसमा लान नसक्दाखेरि आजको दिन आएको छ। यसलाई निजीकरण गरियो, राजतन्त्रलाई पनि निजीकरण गरियो, पृथ्वीनारायण शाहलाई पनि निजीकरण गरियो, फागुन 7 पनि निजीकरण गरियो, अब अहिलेको कुरा गर्दाखेरि गणतन्त्रलाई पनि निजीकरण गरियो, 72 संविधानलाई पनि निजीकरण गरियो, धर्मलाई पनि निजीकरण गरियो, भाषालाई पनि निजीकरण गरियो, कुनै पनि कुराको सामाजिकीकरण छैन नि हाम्रो देशमा। अब धर्मको नाममा कोही दलित हुने, नेपालीको नाममा कोही मधेसी हुने, कोही पहाडी हुने, यसमा त विभेदीकरणको स्थिति आउँछ नि त। त्यसपछि मान्छेले म कहाँ छु भनेर हेर्छ, जब उसले आफूलाई देख्दैन त्यसपछि उसको मनमा गुनासोहरू आउँछन्। उसले देख्ने गरेको परिपाटी हामीले दिनुपर्छ। ठुलो जनसङ्ख्या पनि अछुत बनेको त, त्यत्रो जनसङ्ख्यालाई अछुत बनाएर, महिलाको त झन् ठुलो जनसङ्ख्या हो, 51% जनसङ्ख्या हो महिलाको, महिलालाई कमजोर वर्गको रूपमा राखेर रा। ठुलो भूगोल हाम्रो दुर्गम हो नि, दुर्गमलाई अलग थलग राखेर रा। अनि हामीले राष्ट्रिय एकताको कुरा गर्यौँ भने त्यो सम्भव छैन नि। त्यसकारण यो कारणमा हामीले छलफल नगरेको हुनाले
आजको दिन आएको छ त्यसकारण कति मान्छेको भनाई के हुन्छ भने यसलाई हामीले भौगोलिक रूपमा मात्र एकीकृत गर्यौं तर यहाँ भावनात्मक रूपमा पनि एकता हुनु जरुरी थियो भूगोलको रूपमा हामीलाई बाँध्ने प्रक्रिया भए तापनि भावनात्मक रूपमा हामीलाई बाँधिएको छैन हाम्रो मन कुडिएको छ हाम्रो मन चुडिएको छ हामीलाई समावेशिता दिएको छैन हामीलाई पहुँच दिएको छैन 40 जना प्रधानमन्त्री भए 40 जना एकै जातका भए 28 जना कमान्डर इन चीफ भए 28 जना एक समुदायका भए यही प्रकारले अन्य भए भन्ने गुनासो मान्छेको मनमा रहिरह्यो र मान्छेको मनको यही गुनासोलाई प्रयोग गरेर आजको परिपाटी ल्याइएको छ सत्य त यो हो नि त यो जगबाट गणतन्त्र आएको छ नि यो जगबाट जनयुद्ध भएको छ यो जगबाट 62-63 सालको जनआन्दोलन भएको छ यो जगबाट विदेशीहरू आएका छन् यो जगबाट विदेशीहरू हामी भएका छन् यो चीजलाई नबुझिकन हामी कसरी निराकरण गर्न सक्छौ के रोग लागेको हो भन्ने कुरा डायग्नोसिस नगरिकन कुन इन्जेक्सन दिनुहुन्छ तपाई एन्टिबायोटिक मात्रै दिएर निको हुन्छ पेन किलर मात्रै दिएर निको हुन्छ धानी झाँक्री मात्रै झारफुक मात्रै गरेर निको हुन्छ कहिले गलत बाटो हो यो यसलाई सही बाटोमा हामीले ल्याउनु पर्छ यसको लागि हामीले आलोचनात्मक रूपले आलोचनात्मक भएर आत्मआलोचक भएर मैले ठिक गरे म मात्रै राम्रो थिएँ मैले गरेको हेर त तिमीहरूले के गर्यौबाट समस्याको समाधान हुँदैन हामीले पनि के बिरायौँ होला यिनीहरूले पनि के बिराएका छन् होला तर एउटा कुरा भन्ने प्रश्न के छ भने आम नेपाली जनताले के पनि पाएको छैन कुनै तह तबकाले के पनि पाएको छैन भनियो भने मलाई लाग्छ त्यो अन्यथा हुँदैन तर त्यो केही नपाएको वर्गले आफ्नो भावनालाई सार्थक बनाउनको लागि दुईटा मात्रै विधिहरू छन् एउटा निर्वाचनको विधि अर्को चाहिँ जनविद्रोहको विधि निर्वाचनको विधिमा जाने हो भने हामी जस्तो धर्मको कुरा गर्यौँ हामीले संघीयता भएनको कुरा गर्यौँ हामीले अहिलेको राज्य प्रणाली भएनको कुरा गर्यौँ तर हामी निर्वाचनमा जाँदाखेरि जो यो बिगार्ने छ तिनीहरूकै पक्षमा मतदान गरिदिन्छौँ पटक पटक एकपटक मात्र होइन हामी संघीयता भएन भन्छौँ जनमोर्चालाई भोट हाल्दैनौँ हामी हिन्दू राज्य चाहिन्छ भन्छौँ राप्रपालाई भोट हाल्दैनौँ फेरि भन्नाले जसले हिन्दू धर्मको एजेन्डा उठाएको छ जसले संघीयताको एजेन्डा उठाएको छ अब हामी संघीयता भएन भन्ने जसले ठुलो ठुलो संघीयताको कुरा गर्छ ती म टाल्दिने धर्मनिरपेक्षता भएन भन्ने जो धर्मनिरपेक्षतावादी छ ती गरेर म टालिदिएपछि त्यो प्रतिनिधि त्यही अनुसारका हुन्छन् र तिनीहरू त्यो अनुसारको राज्य व्यवस्था ल्याउँछन् त्यो अनुसारको सामाजिक व्यवस्था ल्याउँछन् एकीकरण दिवस त्यहाँ वञ्चितमा पर्छ राजतन्त्रको कुरा त्यहाँ वञ्चितमा पर्छ समग्र इतिहास त्यहाँ वञ्चितमा पर्छ अब हामीले रोएर त्यो चिज आउँदैन नि त्यसको लागि त हामी अगाडि आउनै पर्छ हामीले आवाज दिनै पर्छ मुख्य कुरा त्यसलाई हामीले शक्तिमा रूपान्तरण गर्नै पर्छ हाम्रो प्रतिनिधि त्यहाँ पुग्नै पर्छ त्यो जबसम्म हुँदैन तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन तपाईँहरूले लेखेर राख्नु होला हामीले चाहेको कुरा केही पनि हुँदैन यो बाटोबाट यसलाई कसरी सार्थक बनाउने प्रश्न त यो हो नि त अब किनभने सम्पूर्ण राजाले नै गणतन्त्र दिएका छन् संविधानले नै धर्मनिरपेक्ष बनाएको छ यिनै राज्य व्यवस्थाहरूले जयन्तीलाई हटाएका छन् यो त यिनीहरूले नै गरेका कुरा हो नि त र यिनीहरू जनताबाट चाहिँ लाइसेन्स लिएर यो काम गरिरहेका छन् लाइसेन्स हामीले खोज्नु पर्यो त्यो हिम्मत हामीले देखाउनु पर्यो नि त हामीले एउटा आवाज दिने काम गर्छौँ बौद्धिकहरूले आवाज अधुरो हुन्छ यो आवाज मधुरो हुन्छ यतिले पुग्दैन यसलाई शक्ति दिनु पर्यो यहाँ जनता जोडिनु पर्यो अनि वर्चस्वले अहिले माले भन्नु चाहिँ हाम्रो यहाँ हाम्रो बेलवासेजीहरू बिचरा झापाको आन्दोलन उहाँहरू नै पार्टी भएको नेकपा माले निर्माण गरेको होइन एक भोट पाउँदैन त्यो माले भन्नेले यी हुन्छ नि बिचारे अब हाम्रो नेमकिपा रोहित राष्ट्रियताको आवाज दिन्छ नि त खुम्चिँदै भक्तपुरबाट आउने निर्वाचनमा उहाँ आफ्नो वार्डमा सङ्कुचित हुनुभयो भने तपाईँहरू त्यसलाई ठुलो नठान्नु होला चित्रबहादुर केसीको कुरा त्यही छ 82% हिन्दूको कुरा छ ओमकार गरेर 95% भन्ने छ त ती 95%ले आफ्नो प्रतिनिधि खडा गरेर एकैसँग भोट हालिदिए हुँदैन
किन उनीहरू विभाजित भइरहेका छन् त अनि उनीहरू 95% छन् भने त्यसको ग्राफ कहाँ छ त के गर्छन् तिनीहरू भने त तिनीहरूले ठीक ठाउँमा त्यो चीज हालदार छन् भन्ने कुरा त यहाँ भने त यो सब त मिलिरहेछ यो सब विरोधाभासपूर्ण कुरा छ साच्चै कुरा गर्ने हो भने यहाँ उभिएर हामीले कुरा गर्नुपर्छ हैन ठुल्ठुलो कुरा मात्रै गरेर प्रतिक्रियात्मक मात्रै भएर अरूलाई दुत्कारेर मात्रै मैले त हामी लक्ष्यमा पुग्न सक्ने छैन अझ ढिलो हुनेछ नेपाली जनताले अझ दुःख पाउने छन् सबैलाई थाहा छ नि चीन चीन चिनिया भाषाको नाममा चीन सियाकाई भन्ने राजाको नामबाट चाहिँ चाइनाको देश बनेको छ त्यसको नामकरण भएको छ लेलीले नै पिटर दि ग्रेट भनेका थिए रुसी राजालाई महान राजा पिटर दि ग्रेट लेलीले त्यो भनिरहेको भारतलाई नै कसले बनाएको भारतलाई त साम्राज्यले जोडेको छ ब्रिटिस साम्राज्यले एकपछि अर्को भारतलाई जित्ने क्रममा प्रकारान्तरमा गएर चाहिँ विशाल भारत बन्यो भने साम्राज्यवादले पनि देश जोड्न सक्दो रहेछ अब नेपालमा आउँदाखेरि यदि सामन्ती राजाले नै यो देश जोडेको हो भनेर मानौँ भने पनि यहाँ साम्राज्यले भारत जोड्न सक्दा यहाँ सामन्तले किन देश जोड्न सक्दैन यो हो नि त प्रश्न त्यसपछि त्यो बेला क्रमशः ब्रिटिस साम्राज्य उदाउँदो अवस्थामा आइराखेको थियो र ऊ उत्तरतिर लम्किँदै थियो त्यो लम्काई सिन्धुलीगढीसम्म आयो अघि विपिनजीले भनेको त्यही हो सिन्धुलीगढीसम्म अङ्ग्रेज आइरहँदा पृथ्वीनारायण शाह गोर्खाबाट मकवानपुरबाट अगाडि बढ्दै थिए र त्यो सिन्धुली यो देखेपछि जयप्रकाश मल्लले चाहिँ सहयोग मागे त्यहाँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई त्यो सहयोग यहाँ आइसकेको भए आज हामीले नेपाल र नेपाली भन्ने परिचय कुनै हालमा पाउने थिएनौँ जयप्रकाश मल्लले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई यहाँ निमन्त्रण गर्ने जुन गल्ती गरे त्यसपछि उनीहरूले यो राष्ट्र निर्माण गर्ने औचित्य समाप्त गरेको कुरा त्यहाँ हो इतिहासले त्यस बापत त्यो पद्धतिलाई त्यो परम्परालाई अस्वीकार गरेको र शाही परम्परा यहाँ हाबी भएको किन शाही परम्पराले चाहिँ विदेशीहरूसँग जुधेर यो राष्ट्र निर्माणको प्रारूपलाई सुदृढ र सुनिश्चित बनाउने यो अभियानलाई अगाडि बढायो यो महत्त्वलाई अपनाऊ भन्ने कुरा हो यो जयन्ती भन्ने राजाको जय जयकार गरौँ भन्ने कुरा होइन यो हामी आफै राजाको जय जयकार गर्नेपट्टि छैनौँ तर राजतन्त्रले जुन योगदान दियो र यो देश जोड्यो यो गरेर उनले सबैभन्दा ठुलो काम गरेको छ र आजको पिँढीलाई यो जानकारी दिनुपर्छ भन्ने अभिप्रायले जयन्तीको भावना आएको यो चिजलाई हामीले समात्नुपर्छ यो चिजलाई हामीले बुझ्नुपर्छ र ठिकसँग बुझ्नुपर्छ जस्तो बिस्मार्कको कुरा आयो नि बिस्मार्कले जो जर्मनी निर्माण गरे बिस्मार्कले जर्मनी निर्माण गर्नुभन्दा 100 वर्ष अगाडि पृथ्वीनारायण शाहले यो काम गरेको पृथ्वीनारायण शाहले 1768 यो काम गरेको एडीमा बिस्मार्कले 1871 यो काम गरेको र अमेरिकाको स्वतन्त्रता सङ्ग्राम योभन्दा 6 वर्ष अगाडि 1776 सुरु भएको थियो 6-7 वर्ष पछाडि आज अमेरिका त्यहाँ छ हामी कहाँ छौँ भन्नु त के कारणले हामी यस्ता भएका छौँ भुटानलाई कृषि गर्न सिकाएको पशुपालन गर्न सिकाएको नेपालीहरू यहाँबाट 16औं शताब्दीमा गोर्खाबाट 16औं-17औं शताब्दीमा नेपालीहरू भुटान गएर पशु पालन गर्न र कृषि व्यवसाय गर्न सिकाएको नेपालीहरूले अब त्यही भुटानका नेपाल भुटानीहरू अहिले हामीलाई कोभिडको भ्याक्सिन दिने ठाउँमा पुगिराखेका छन् हामी सगौरव त्यो थापिरहेका छौँ के कारणले यस्तो भयो त यो चिज नबुझ्दासम्म त केही पनि बुझिँदैन मैले यो चिज खुब मैले कक्षामा पनि बुझाउन खोजेँ आम जनसमुदायमा पनि बुझाउन खोजेँ तर मैले पार लाउन सकिनँ उहाँहरूलाई के गुणगान चाहिएको छ कि प्रशस्ति चाहिएको छ कि बखान चाहिएको छ अब युनिभर्सिटीको प्रोफेसर जस्तो मान्छेले
अनुसन्धानमा विश्वास गर्ने मान्छेले त्यो काम त गर्नै सक्दैन त्यो हामी गर्नै सक्दैनौँ हामी राजामा पनि खोट देख्छौँ हामी रैतीमा पनि खोट देख्छौँ हामी नेताहरूमा पनि कमजोरी देख्छौँ बौद्धिकहरूमा पनि अवसरवाद देख्छौँ हामी जम्मैमा यो कुरा देख्छौँ तर जम्मैमा यदि राम्रो कुरा छ भने त्यो राम्रो राम्रो चाहिँ हामी लिन चाहन्छौँ राजामा पनि राम्रो छ भने हामीले लिनुपर्छ आफैमा पनि नराम्रो छ भने त छोड्नु पऱ्यो नि त्यस कारण संस्कृतमा एउटा श्लोक के छ भने म संस्कृत जान्दिनँ नत्र मैले संस्कृतमै भन्थेँ गुरुकै भए पनि त्रुटि छ भने देखाइदिनुपर्छ शत्रुकै पनि राम्रो छ भने मानिदिनुपर्छ त्यो नै मान्ता हो गुरुले भनिहाल्नुभयो भइगयो भन्ने होइन गुरु भन्नेमा समाजलाई मिश्रित गर्न पाइँदैन गुरुले भएन है भन्नुपर्छ शत्रुले नराम्रो खराबले नै भए पनि यदि राम्रो कुरा गरिदिएको छ भने त क्या बात गरिदियो शत्रु नै भए पनि जब रामायणको युद्ध सकियो युद्ध सकिएपछि रामले भने लक्ष्मणलाई बाबु तिमी जाऊ रावणलाई धेरै नै ज्ञान गुणी मान्छे हो रावण त केही ज्ञान गुणको कुरा अन्तिम समयमा भन्ने होला तिमी सोधेर आऊ त्यो अर्थी लिएर आऊ रामले लक्ष्मणलाई भने लक्ष्मण छक्क परे जोसँग जीवनभरि लडियो जसको लागि रामायणको युद्ध लडियो त्यही खलपात्रसँग दाजुले केही कुरा सिकेर आयो भन्नुहुन्छ भने त्यो कस्तो कुरा हो होइन एकदमै ज्ञानी व्यक्ति हो रावण त केही कारणले ऊ युद्ध यो युद्धमा फसिरहेको छ वाक्यै भन्नुपर्ने कुरा छ कि लक्ष्मण गए लक्ष्मण गएपछि के भन्नु छ त भनेर भन्दाखेरि रावणले भने आजको कामलाई कहिले पनि भोलि नभन्नु म किन पराजित बने भने विभीषण जस्तो भाइ मसँग भयो तिमी किन विजयी बन्यौ भने राम किन विजयी भयो भने तिमी जस्तो भाइ रामसँग भए आज हाम्रो समाजमा कति मान्छे विभीषण छन् को को राम हुन् को विभीषण हुन् मलाई लागेको थियो लङ्कादेखि स्वर्ग पुग्ने सुनको एउटा सिँढी बनाउला भनेर तर मैले भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै यो काम साँचे समयमा त्यो काम नगरेको हुनाले मैले त्यो काम गर्न सकिनँ यति कुरा मैले भन्नुपर्ने थियो तिमीलाई भनेर अब म गएँ रावण त्यहाँबाट बिदा भए त्यसकारण शत्रु भन्दैमा त्यसको छेउमै जानु हुँदैन गुरु भन्नेमा त्यसले राम्रो भन्दा कुरो सही भन्दा अर्को कुरा गर्दै गर्ने भन्ने चेतनाबाट हामी अगाडि बढेका हौँ भने त्यो गल्ती हुन्छ त्यसकारण म अन्तिमतिर आउँछु पृथ्वीनारायण शाहको जयन्तीको कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ सरकारले त्यसलाई लिएर आफ्नो नीति अगाडि गरे खास फरक पर्दैन तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पृथ्वीनारायण शाहको योगदान पृथ्वीनारायण शाहका कारणले आज हामी जहाँ छौँ त्यो गरिमा हामीले जन जनसम्म लान सक्यौँ भने मलाई पूर्ण विश्वास छ एक दिन पृथ्वीनारायण शाहको स्थान यो समाजमा धेरै नै उच्च हुन्छ किनभने आमा बाबुभन्दा माथि र आमा बाबुभन्दा महान कोही पनि हुन सक्दैन हाम्रो समाज यस्तो कृतज्ञ समाज हो सुकिलो लुगा लगाएर आमा बाबुलाई वृद्धाश्रममा छोडेर अनि नेपाल सरकारको सचिवको कुर्सीमा गएर टपक्कै बस्ने कृतज्ञ समाज हो यो जबसम्म यस्ता मान्छेहरू हुन्छन् तबसम्म हामीले केही पनि मान्दैन जसले आमा बाबु मानेन त्यसले राष्ट्र निर्माण त के मान्छ त्यो अपेक्षा गर्नु केही अर्थ छैन तर हामीले घचघच्याउन छोड्नु हुँदैन यी बेमानहरूलाई नङ्ग्याउन पनि छोड्नु हुँदैन त्यसको बिचबाट हामीले एउटा सही परम्परालाई हासिल गर्नेछौँ र त्यो परम्परालाई माथि उठाउनेछौँ फेरि एकपल्ट आजको कार्यक्रम आयोजना गरेकोमा र यो मौका उपलब्ध भएकोमा आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र 300 जन्म जयन्तीको उपलक्ष्यमा पृथ्वीनारायण शाहप्रति आफ्नो श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु धन्यवाद